काठमाडौँ महानगरको मेयरमा निर्वाचित बालेन शाहले फोहोर व्यवस्थापनलाई आफ्नो प्राथमिकता बताउने गरेका छन्। मेयरमा निर्वाचित भएको छोटो अवधिमा नै उनी नुवाकोटको सिस्डोल बन्सरे डाँडा क्षेत्र दुई पटक पुगिसकेका छन्। उनी सो क्षेत्रमा मात्रै पुगेका छैनन्, विगतका नगर प्रमुखले फोहोर व्यवस्थापनका लागि प्रयोग गर्दै आएको सूत्रमा क्रमभङ्गता समेत गरेका छन्। कस्तो थियो त उनको व्यवस्थापन शैली? हेरौँ यो रिपोर्ट। भने मान्छेको जीवन हुन त त्यो धेरै कम हुन्छ। हाम्रो जीवन रक्षा होस्, सबभन्दा पहिला मानव जीवन रक्षा होस्। दर्शकवृन्द, यति बेला हामी यो नुवाकोटको बन्चरे डाँडा भन्ने ठाउँमा छौँ, जहाँ काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनका लागि यस ठाउँलाई पछिल्लो समय रोजिएको छ। यो ठाउँलाई रोजिएसँगै अहिले यो क्षेत्र विवादित बनेको छ। विशेष गरी यहाँका स्थानीयहरूले यस क्षेत्रमा विगतमा सिस्टोललाई बनाए जस्तै यो क्षेत्र बन्न सक्छ भनेर उनीहरूले आपत्ति जनाएका छन् र यसको दीर्घकालीन व्यवस्थापनका लागि आग्रह गरिरहेका छन्। हाम्रो गाउँमा, हाम्रो गाउँ टोलमा यस्तो फोहोर मैलाले साह्रै हामीलाई असर पारेको हुनाले हामीलाई साह्रै रोजगारीदेखिबाट लिएर सबै कुराहरू गर्नुपर्छ। हामी बाँच्न पाउने अधिकार नै भयो हामीलाई। हामीहरूलाई बन्दुक तेर साह्रो हरेक यताउति गरेर फोहोर फाल्न पाउने अधिकार त यहाँ सरकारको हुने छैन। यो यहाँका जनता साँच्चै पीडामा छैनन् भनेदेखि चाहिँ के अरे यहाँ किन चाहिँ आइरहनु पर्यो त? यत्रो निचेड गएर खोलो चाहिँ प्रदूषित हाम्रो भएको छ। हिजो त्यो खोलामा चाहिँ असला माछा कस्तो पाउँथे? स्वच्छसँग बाँच्न र बस्न पाउने मानव अधिकारको हनन गर्दै राज्यले समेत सिस्टोलवासीमाथि अन्याय गर्यो भन्ने स्थानीयवासीले पटक पटक भन्दै आएका छन्। यहाँ निरन्तर फोहोर मैला विसर्जन कार्य भइरह्यो। त्यहाँका खानेपानीका मुहानहरू दिन प्रतिदिन प्रदूषित हुँदै गए। सिस्टोलसँगै भएर बग्ने कल्पु खोलामा फोहोरबाट बग्ने लिचेट, जुन तरल पदार्थ छ, त्यो मिसिन थाल्यो र कल्पु खोलामा बग्ने पानी दूषित हुँदै जान थाल्यो। अन्न बाली, धान, गहुँ र आलु लगायत तरकारी खेतीहरू हुने खेतीयोग्य जमिनहरू पनि सबै मरुभूमिकरणमा परिणत हुन थालेको भनेर स्थानीयहरूले भनिरहेका छन्। र विशेष गरी हेर्ने हो भने लिचेड मिसिएको दूषित पानी पिउनाले क्यान्सर, मुटु रोग, मृगौला फेल हुने लगायतका प्राणघातक रोगको शिकार बन्न थालेको सिस्टलवासीहरू भन्छन्। विश्वमा छैन होला यो स्थिति, तपाईँको फोहोरले चाहिँ पहाड बनाउने, हिमाल बनाउने, तर हाम्रो नेपालको ककनी गाउँपालिकाको दुई नम्बर वडामा कसरी सिर्जना गर्यो राज्यले? क्यान्सरको डाटा हेर्नुहुन्छ भने नुवाकोट धादिङमा जति यो क्षेत्रको क्यान्सरको डाटा अन्त काहीँ पनि छैन। स्वयं हाम्रो अहिले यहाँ पाँडेजी आउनु भएको छ, उहाँको आमा पनि यही प्रकारको स्लो पोइजन क्यान्सरको कारणले मर्नुभयो। सरकारप्रतिको अविश्वास छ, त्यो म प्रति चाहिँ नगरिदिनु होला, किनभने हामीले प्रधानमन्त्री भेट्यौँ, मन्त्रीहरू भेट्यौँ, यही विषयमा भेट्यौँ। महानगरपालिकाको अरू हजारौँ समस्या थिए, त्यो समस्या सबै साइड लाएर सुरुमा चाहिँ यहाँको समस्या समाधान नभएसम्म महानगरको समस्यामा पस्दैनौँ भनेर छोडेर राखिरहेछौँ। त्यो भनेको चाहिँ मैले चाहिँ तपाईँहरूलाई प्रतिबद्धता देखाएको, त्यसको लागि चाहिँ तपाईँहरूले जति समय छ हाम्रो टाइम फ्रेम त्यति समयको लागि विश्वास गरेर बन्चरे डाँडाको यो चाहिँ अहिलेको लागि टेम्पोरेरीली यो अहिले जुन हामीले व्यवस्थापन गर्छौँ त्यो चाहिँ खोलिसकेर सहज बनाइदिनु भयो भने त्यो फोहोरलाई यहाँ व्यवस्थापन गर्दै र घर घरमा चाहिँ यो फोहोर घरैबाट छुट्टिनु पर्यो भन्नेको लागि जनचेतना फैलाउनु पर्छ। आज हामीले तपाईँहरूको कुराहरू सुनिसकेका छौँ र यो मागहरूको कुरा सुनिसकेका छौँ। कति कुराहरू हामीले लिखित रूपमा पनि लेखिरहेका छौँ र यो तपाईँहरू सबैजनाको आवाज बनेर जनप्रतिनिधिहरूले पनि यो समस्याको कुराहरू त राख्नु नै भएको हो र समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले पहिलो प्राथमिकताको रूपमा राखेको छ। समन्वय सहकार्य गर्नुपर्ने हरेक तहका सरकारहरूसँग हामीले गरिरहेका छौँ। आशा गरौँ अब भोलिका दिनमा बालेन शाहले हिजो निर्वाचन जित्दै गर्दा फोहोर व्यवस्थापनको मुख्य एजेन्डा बनाउँदै गर्दा उनको सफलता र असफलता पनि यसैसँग जोडिएर आउने देखिन्छ र राजनीतिक दल त्यसै गरी स्थानीयहरूको सहयोग कुन अवस्थामा जान्छ र उनी कति सफल हुन्छन् भन्ने कुरा भविष्यले निर्धारण गर्छ। हामीले यो बन्चरे डाँडाबाट यहाँहरूलाई यो यहाँको अहिलेको अवस्था देखायौँ। क्यामेरामा मदन सापकोटाको साथमा म राजीव खत्री।